नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। टिकटकमा एउटा भिडियो धेरै नै भाइरल भइरहेछ है। यस्तो टाइपको भिडियो तपाईले अवश्य पनि हेर्नु भएको होला, जसमा तपाईलाई एकदमै राम्रो लाइक र एकदमै राम्रो सपोर्ट आइरहेछ। सो तपाईले पनि यस्तो टाइपको भिडियो बनाउनुस्। टिकटक अकाउन्ट छ भने तपाईको पनि भिडियो भाइरल हुन धेरै सम्भावना हुन्छ। सो यस्तो टाइपको रोएको फेस जस्तो है, यस्तो टाइपको जुन क्राइरहेछ हुन्छ नि, अब रोइरहेछ हैन, यस्तो टाइपको जुन भिडियो छ तपाई कसरी बनाउने, यो भिडियोमा रहेर म तपाईलाई यसको जानकारी दिन्छु र तपाईलाई काम लाग्छ र मसँग कुनै टपिक पनि थिएन है। सो मैले यही भिडियो बनाइदिए। सो यसको लागि त साथीहरु तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, स्न्यापच्याट। यो स्न्यापच्याटलाई डाउनलोड गरिहाल्नुस्, त्यसपछि यसलाई ओपन गर्नुस् र यहाँनिर साथीहरु तपाईले यसमा लगइन भइहाल्नुस्। आफ्नो नाम दिनुस्, आफ्नो डेट अफ बर्थ दिनुस्, त्यसपछि आफ्नो इमेल नम्बर दिएर साइन अप भइहाल्नुस् एकदमै सजिलो तरिकाले। त्यसपछि साथीहरु जब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ, तपाईको एप्लिकेसन यहाँनिर ओपन भइहाल्छ है। अब यहाँनिर तपाईले क्लिक गर्नुभयो भने यहाँनिर हेर्नुस् डिफ्रेन्ट टाइपको यहाँनिर तपाईलाई फिल्टरहरु देखाउँछ है। अब बाइ डिफल्ट साथीहरु तपाई अहिले यो जुन क्राई वाला जस्तो कि रुने टाइपको जुन अहिले इफेक्ट छ, यो अहिले ट्रेन्डमा चलिरहेछ। सो तपाईकोमा फर्स्टमै देखाइदिन्छ। यदि यहाँबाट देखाएन भने तपाईलाई यसरी माथि सार्नुभयो भने अनि यहाँनिर तपाईले सर्च गर्नुभयो CRY लेखेर सर्च गर्नुभयो भने यहाँनिर फर्स्टमै देखाइदिन्छ है। सो पहिला मेरो फेस कस्तो थियो र अहिलेको फेस कस्तो छ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ है। सो यस्तो टाइपको भिडियो बनाएर साथीहरु तपाईले टिकटकमा पोस्ट गर्नुस्, राम्रो लाइक र तपाईले राम्रो फलोवरहरु पनि पाउनुहुन्छ। अब रेकर्ड गर्न धेरै सजिलो छ। कन्टिन्युअसली यसमा लङ प्रेस गरिराख्नु भयो भने तपाईको रेकर्ड भइहाल्छ। जब तपाईको भिडियो बनिहाल्छ बेला डाउनलोड गर्नको लागि तपाईले यहाँनिर डाउनलोडको अप्सन हुन्छ, डाउनलोडमा क्लिक गर्नुभयो भने अब यो तपाईको मेमोरीमा सेभ भइहाल्छ है। त्यसपछि तपाईले यसलाई आफ्नो टिकटकमा अपलोड गरिदिनुस्। सो मलाई लाग्छ तपाईले A to Z कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस्। यदि यो भिडियो तपाईले फेसबुकमा हेर्दिनुहुन्छ भने मलाई फेसबुकमा फलो गर्नुस्। युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ, समय छ भने चेक आउट गर्नुस्। बाइ बाइ, जय नेपाल।